दर्द दर्द करता है मत सर में? कितना दिन हो गया? कब भी निकलता है? कब वापस भी आता है? नमस्कार, एक्चुअली मो डॉक्टर सुरेंद्र गिरी फ्रॉम आस्था पॉलीक्लिनिक एंड डायग्नोस्टिक सेंटर एंड आस्था पैरामेडिकल रिहैब इंस्टीट्यूट डायरेक्टर। हामी चाहिँ आज चाहिँ पहिलादेखि नै दागापुरमा कोभिडको टाइममा पनि हामी जाउनु भएको थियो। त्यतिखेर पनि मेडिसिन एन्ड ट्रिटमेन्टको जति पनि हुन्छ हेल्प हामीले गरेको थियो, हाम्रो टिमले डल्लै गरेको थियो। र फेरि बादमा अहिले चिसोको टाइम आयो, नानीहरू थुप्रैवटा बिमार भएछ, हामीले चाल पाएँ। हामीले अरू पनि कतिवटा एनजिओजहरू जो हामीसँग खटिरहनु भएको छ, जस्तो अब हामीलाई चाहिँ अब आयो होइन, कतिवटा पहिलादेखि पनि भन्थ्यो एनजिओहरू कि अब सर त्यहाँ हेल्प छ, मेडिकलको एउटा हेल्प चाहिन्छ भन्ने। हामीले फेरि एउटा टिम रेडी भएर आजको दिनमा गएर हामीले एउटा संयुक्त तत्वावधानमा आस्था प्यारामेडिकल एन्ड हेल्थ इन्स्टिच्युट, आस्था पोलिक्लिनिक डायग्नोस्टिक सेन्टर र सँगसँगै हाम्रो युनिभर्सल रिलिफ टिम जो काम गरिरहेको छ होइन सिलगढीको, पहिलादेखि नै अलरेडी खटिरहनु भएको छ र उहाँहरूको संयुक्त तत्वावधानमा आज हामीले चाहिँ 200 बेसी पेसेन्टहरू हेरेँ। हामीले फ्रीमा उहाँहरूलाई चाहिँ मेडिसिन्स जति पनि भाइटल साइन्सहरूको टेस्टहरू हुन्छ, सुगर टेस्टहरू पनि भयो उहाँमा। र सँगसँगै त्यसको अलावा हामीले चाहिँ अब त्यही नानीहरूलाई निड भएको कतिजनालाई चाहिँ अब जस्तो न्युट्रिसनहरूको कमी भएर हामीले दुधहरू पनि अब बाँड्ने काम दुधहरूको थियो, बिस्किटहरू नानीहरूको लागि। र सँगसँगै अब ठन्डको टाइममा कतिजना तातो लुगाहरू हुँदैन, लुगाहरू डिस्ट्रिब्युसनको पनि काम आज भयो। र हामीले चाहिँ यो यो जो प्रोग्राम छ, हामीले कोभिडको टाइममा त बेसी जस्तो हामीले हेल्प गर्ने प्रोग्रामले चलायो, त्यो चाहिँ हेल्थको लागि चलायो। हेल्थमा किन त्यतिखेर बेसी जस्तो मान्छे बिरामी हुँदाखेरि डर हुन्थ्यो मान्छेको मनमा कि अब हामी बच्छु कि बच्दिनँ त्यस्तो, तर यो प्रोग्रामले हामी रेगुलर चलाउँदैछौँ कि मान्छेकोमा सबै कुरा हुँदाखेरि जब मान्छे बिरामी हुन्छ तब कस्तो सिचुएसन उसले झेलिरहेको हुन्छ, कस्तो उसलाई ट्रिटमेन्टको खाँचो हुन्छ, तर उसलाई एउटा डर कि त्यहाँ जाँदा कति खर्च हुन्छ, कतिवटा हामीलाई पैसा लाग्छ, डक्टरलाई कति तिर्नुपर्छ होला, टेस्ट गर्दा कति तिर्नुपर्छ होला, त्यस्तो डरले गर्दा बिचरा कतिजना अब त्यस्तै अब मिडल क्लास लोअर फ्यामिलीहरूको मान्छेहरू आउँदैन अगाडि, उहाँले बिचरा दुःख लिएरै बसिरहनु भएको छ। आज पनि हामी त्यस्तै देखेँ, कतिजनालाई 6 दुखी दुख्दैछ जिउ, कतिजनालाई अब कमजोरी फिल हुँदैछ, विकनेस, कतिजनालाई खोकी मार्गी लागिरहेको छ एक एक महिनादेखि, तर पनि उहाँले चाहिँ दबाई खाएको छैन, बिचरा कति पैसा लाग्छ। उहाँहरूको एउटै सिस्टम हामीले देखेँ कि एकदम सोर्स अफ इन्कम एकदमै लो छ। आज हामी जो दागापुर ट्राइबल बस्तीमा गएको थियौँ, त्यो ट्राइबल बस्तीको सिचुएसन एकदमै त्यति खालको लाग्यो कि एकदमै खाँचो रहेछ, म्याक्सिमम् फ्यामिलीज त्यस्तै खालको रहेछ जहाँ चाहिँ एकदमै ट्रिटमेन्टको खाँचो, उहाँलाई चाहिँ एकदमै अब इन्कम बहुत कम र मतलब एउटा फ्यामिली चलाउने जिम्मेवारी सबैले गर्दा आफै दुःख झेलेर गइरहेको छ। त्यही कारणले गर्दा हामीले आज गएर उहाँलाई सबैलाई मेडिकलमा र सँगै फुडिङ आइटमहरू कतिवटा र सँगसँगै लुगाफाटहरूको चाहिँ कार्यक्रम हामी चलाउन सके र आज सफल भयो। हामी आशा